आदरणीय दर्शक महा हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेबराज रेग्मी विशेष गरी यो प्रस्तुतिमा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ राजनीतिका कुरा गर्छौँ सामाजिक कुरा गर्छौँ धर्मका कुरा गर्छौँ शिक्षाका कुरा गर्छौँ स्वास्थ्यका कुरा गर्छौँ समाजमा हुने यावत विषयवस्तुको यो प्रस्तुतिमा हामीले उठान गर्ने गर्छौँ विशेष गरी आजको विषय अलिकति पृथक छ हरेक नागरिक यो धरतीमा जन्मिसकेपछि बाँच्न पाउने उसको नैसर्गिक अधिकार हो त्यो पनि शिक्षा राम्रो शिक्षा पाएर रा, गतिलो उपचार पाएर र गतिले आफ्नो छानो मुनि बस्ने अवसर लिएर मान्छे बाँच्न पाउनुपर्छ तर कैयौँ बालबालिकाहरू सडकमा बस्छन् सडकमै हुर्कन्छन् सडकलाई नै वास्तवमा छानो बनाएर उनीहरू जीवन व्यतीत गरिरहेका हुन्छन् कतिपय बाबा आमा विहीनहरू असहाय भएर जीवन बाँचिरहेका हुन्छन् तिनीलाई संरक्षण गर्ने विभिन्न सङ्घ संस्थाहरू समाजमा क्रियाशील भएको हामी पाउने गर्छ पाउने गर्दछौँ तर कतिपय सङ्घ संस्थाले सही काम गरे या गरेनन् त्यो आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो तैपनि यहाँ एउटा यस्तो संस्था जसले सडक बाल बालिकालाई उद्धार गर्छ उनीहरूको जीवनलाई सही ढङ्गबाट अगाडि बढाउनका लागि प्रेरणा जगाउँछ पाल्छ अझ नेपाली ठेट भाषामा बोल्दाखेरि र शिक्षा दीक्षा दिन सधैँभरि प्रयत्नरत रहन्छ आज हामीसँग सृजनशील संस्था नेपाल सिनका अध्यक्ष र सँगसँगै जो सामाजिक अभियन्ताको रूपमा नेपालका कुना काप्चा कन्दरामा उहाँको निकै नै माग आउने गर्छ यस्तो व्यक्तित्व प्रतिमा शर्मासँग आज हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्दछु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ प्रतिमा भनेको समाजमा कसरी हुन्छ नागरिकलाई सुसिजित गराउने अप्ठ्यारोमा परेका महिला दिदीबहिनीहरूलाई सही बाटो दिने र सडकलाई नै एउटा बिस्तारा बनाएर सडकलाई छानो बनाएर जीवन व्यतीत गरिरहेका बालक बालिकाहरूको उद्धार गर्ने एउटा महिला नेत्री एउटा महिला अभियन्ता भनेर यहाँले परिचय बनाउनु भएको छ होइन के छ तपाईँले जुन क्षेत्रमा काम गरिराख्नु भएको छ त्यो क्षेत्रको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु धन्यवाद मलाई यो अवसरको लागि सन्तुष्टि त जति राम्रो गर्यो अझ झन् धेरै राम्रो गर्ने ठाउँहरू खाली रहेछन् त्यस्तो धेरै ठाउँ बनाइन्छ एकदमै पुरै सन्तुष्ट पनि छैन तर खुसी छु म जुन अभियानमा लागेको छु महिला बालबालिका गाली गर्दाखेरि पनि मानिसहरूले महिला र बालबालिका जोडेर गाली गर्ने नराम्रो कुरासँग जोड्नु पऱ्यो पनि महिला र बालबालिकालाई जोड्ने यो समाजमा त्यो महिला र बालबालिकालाई म को हुँ मैले मेरो अभिष्ट के हो मैले के गर्नुपर्छ म कस्तो व्यक्ति भन्नुपर्छ भनेर म चिनाउनको लागि चाहिँ जुन अभियान गरेको छु चा, त्यसले चाहिँ म खुसी नै छु तर एउटा कुरा प्रतिभाजी तपाईँ संस्थासँग जोडिएर काम गर्नुभएको छ कि तर नेपालमा जति पनि एनजिओ आइएनजिओहरू छन् नि यिनीहरू पैसा कमाउने धन्दामा केन्द्रित छन् न्याय र समाजको निम्ति काम गर्ने कुरा एउटा हुन्छ बाहना हुन्छ तर यिनीहरूको खास काम अर्कै छ भन्ने खालको आरोप लाग्ने गर्छ यो सत्यता था, के हो सत्यमा आएर वास्तविकता बताइदिनुहोस् त म यो कुरा जोड्छु सबैभन्दा पहिला त यथार्थ नबुझिकन आरोप लगाउने चलन हामी कहाँ एकदम धेरै छ त्यस्ता केही संस्थाहरू होलान् जसले नराम्रो काम पनि गरेका होलान् कसले गर्यो किन गर्यो कसरी गर्यो खोजी गर्ने र कारवाही गर्ने प्रक्रियामा लानुपर्छ यदि कसैले त्यस्तो गरेको छ भने तर अधिकांश संस्थाहरू एकदम घनीभूत लाग्छन् स्वयंसेवाको भावनाले काम गर्छन् हामी पनि एउटा त्यही संस्थामा बसेर काम गरेका छौँ जसले काम गर्छौँ स्वयंसेवा गर्छौँ स्वेच्छाले गर्छौँ भित्र दिलले चाहेर गर्छौँ हामीले कुनै पारिश्रमिकको आश गर्दैनौँ र लिन्नौँ पनि हामी त अझ उल्टै बाल आश्रम सञ्चालन गरेका छौँ हाम्रो बाल आश्रमले नियमित मासिक हाम्रो धन्य दुई लाख खर्च हुन्छ हाम्रो आम्दानी शून्य छ त हामीले स्वयंसेवा गरेर बाल आश्रम चलाएका छौँ भनेपछि त्यहाँबाट पैसा लिने भन्ने त सम्भावनै छैन अझ भएन भनेर हामीले हाम्रो स्वयंसेवकहरूलाई अन्त कतै संस्थाले काम खोज्छ उहाँ गएर काम गर्नुहुन्छ आधा पैसा उहाँलाई राख्न दिएर रा, आधा पैसा ल्याएर बाल आश्रममा उहाँले दान गर्नुपर्छ हाम्रो त हामी त त्यसरी सञ्चालन ठिक छ तर समाजले हेर्ने दृष्टिलाई त बदल्नु पऱ्यो नि त अब समाजले हेर्ने दृष्टि त्यही त त्यो गलत जुन दृष्टि छ नि अब समाजमा छुट्याएर हेर्न सक्नुपर्छ भन्छु मैले पहिलो कुरा त राम्रो गरे गरेन बोल्नुभन्दा अगाडि त्यो संस्थाको बारेमा कुरा गर्नु अगाडि त्यहाँभित्र कसरी चलेको छ भनेर थुप्रै कुरा थाहा पाउने त आरोप लगाउने व्यक्तिकै जिम्मेवारी हो थाहा पाएर बोल भन्छु है थाहा नपाइकन चाहिँ बोल्नु हुँदैन अनि भ्रम छ भ्रम कसैले साँच्चै नराम्रो गरेका पनि होलान् त्यो एउटाको कारणले सबै एउटा आलु कुहियो भनेर सबै आलुलाई छ भन्न त त मिल्दैन नि भन्छु र तर सबै संस्थाले त्यस्तो गर्दैन मैले आज तपाईँलाई यहाँ बोलाउनेको मूल कारण के भने समाजले हेर्ने दृष्टिकोणलाई बदल्नका निम्ति र सँगसँगै तपाईँहरूले चलाएको अभियानलाई हरेकको साथ रहोस् भन्ने हेतुका साथ तपाईँलाई प्रस्तुत गराएको खास गरी हजुर तपाईँहरू आगामी दिनमा एउटा विशाल कार्यक्रम गर्दै हुनुहुन्छ धार्मिक अनुष्ठान गर्दै हुनुहुन्छ कि तपाईँहरू स्थापित हुनका निम्ति त्यो अनुष्ठान गर्नु पनि पर्ने बाध्यता थियो अब हामी बाध्य भयौँ नि खास बाध्य कसरी भयो त भन्दा म व्यक्तिगत रूपमा म कुनै पनि धर्मको पक्ष पक्षपोषण गर्ने व्यक्ति होइन कुनै पनि धर्मलाई व्यक्तिगत रूपमा प्रचार गर्ने त्यो धर्मको पछाडि लाग्ने त्यो गर्ने मान्छे होइन तर मलाई आफैलाई अचम्म लागिरहेको छ सबैले मलाई मला प्रश्न सोध्छन् प्रतिमा त आज किन यो अभियानमा लागिस् भन्छन् होइन यहाँले सही प्रश्न सोध्नुभयो बाध्यता के हो भन्दाखेरि हामी स्वयंसेवाको भावनाले सडकमा आश्रित बालबालिकाहरूलाई उद्धार गर्ने अनि उनीहरूलाई नयाँ जीवन दिने यहाँले अघि भूमिकामा भने जस्तै नयाँ जीवन दिने उनीहरूलाई शिक्षा दिने पालन पोषण गर्ने एउटा असल नागरिक एउटा चिनिया शिक्षाविदले के भनेका छन् भने एक वर्षलाई एक वर्षको लागि सुख र समृद्धि खोजेका हो भने कृषिमा लगानी गर दस वर्षको सुख र समृद्धि खोजेका हो भने वृक्षारोपण गर सय वर्षपछिको दिगो विकास खोजेका हो समृद्ध देश बनाउन खोजेका हो भने बालबालिकामा लगानी गर भनेर चिनियाँ शिक्षाविदले भनेका छन् अब हामी त हेरौँ त सडकमा बुटोलकै सडकमा तिलोत्माको सडकमा रूपन्देको सडकमा यति धेरै अठार वर्ष मुनिका सडकमा आश्रित बालबालिकाहरू छन् उनले कहाँ पढ्ने त यदि त्यो दक्ष जनशक्ति बनाउनु त आज हरेक बालबालिका एउटा पनि बालबालिका त्योबाट विमुख हुनु भएन नि त होइन तर त्यो सडकमा आश्रित बालबालिका जो शिक्षा स्वास्थ्य माया प्रेम खानपिन लुगा लत्ता चाडपर्व यी सबै कुराबाट वञ्चित छन् त्यस्ता बालबालिकालाई नयाँ जीवन दिनुपर्छ त्यहीँबाट काम सुरु गरौँ भनेर हामीले जोखिम मलेर सुरु गरेका हौँ अब यो काम सुरु गर्दाखेरि हामी मैले मैला मिलेर काम सुरु गऱ्यौँ अब हामी सुरुमा त थोरै साथीले सुरुवात गरेका हौँ पछि हामी सुखानगरका थुप्रै दिदीबहिनीहरूलाई जोड्दै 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 अब अहिले हामी मङ्गलापुरसम्म पुगिसकेका छौँ सही दिदीबहिनीहरू जोडिनु भएको छ पुरुष साथीहरूले पनि सदा सहायता देखाउनु भएको छ प्रेम देखाउनु भएको छ पुरुष साथीहरूको पनि सहयोग लिँदै अहिले हामी महायज्ञ सुरु गरौँ तिलोतमा नगरपालिकाले दिएको दुई कठा जमिनमा त्यो जुन वडा नम्बर सातमा दिएको छ त्यो जमिनमा बालमैत्री एउटा भवन बनाऊ जहाँबाट बालबालिकाले पुस्तकालय पाउँ जहाँबाट बालबालिकाले प्रारम्भिक उपचार पाऊँ जहाँबाट बालबालिकाले गुणस्तरीय शिक्षा पाउन् पोसिलो खानेकुरा पाऊन् न्यानो नाना पाऊन् अनुसारको लुगा पाउन् र म मेरो अभिभावक छैन मैले माया पाइनँ भनेर मनोसामाजिक समस्या नआओस् मानसिक रोगी हुन नपरोस् कुनै रोगले नसताओस् भनेर त सबै सुविधा हामी आमा भनेर एक ठाउँबाट दिउँ भन्ने उद्देश्यले भवन निर्माणका लागि यो मैले अझै बुझ्न खोजेको कुरा के हो भने यति रचनात्मक यति महत्त्वपूर्ण काम गर्नुभएको छ जहाँ नागरिकलाई बचाउने हजुर सडकलाई नै एउटा बिस्तारा सम्झने आकाशलाई छानो सम्झने जे पाइन्छ त्यही खाने ती बालबालिकालाई उद्धार गर्ने यति महत्त्वपूर्ण काम गरेको व्यक्ति तपाईँहरू तपाईँहरूको संस्था देशका तिन तहका सरकार छन् कि सङ्घ प्रदेश र स्थानीय तह यो सरकारले एउटा भवन बनाइदिएर ती बालबालिकाको संरक्षण गर्न पर्छ भन्ने खालको भाव जगाउन सकेन या जगाउने खालको वातावरण यहाँहरूले गर्न सक्नु भएन र यो अनुष्ठान गर्नु पर्यो दुइटै कुरा होला पहिलो कुरा त बालबालिका ना संविधानले कोही पनि व्यक्तिलाई हामीले शिक्षा स्वास्थ्य रोजगार आय आर्जन संरक्षणबाट पछाडि पारिने छैन भनेर संविधानले नै भनेको छ त्यो भनेपछि त नेपाल सरकारकै जिम्मेवारी हो यहाँले भने जस्तै सङ्घीय सरकारको जिम्मेवारी हो प्रदेश सरकारको जिम्मेवारी हो तल आइपुग्दा स्थानीय सरकारको जिम्मेवारी हो हामीलाई समेत सरकारले संरक्षण गर्नुपर्ने हो होइन तर बालबालिका सबैको नजरबाट अलिकति पछाडि परेको उमेर समूहको हिसाबले बालबालिका साँच्चै सबैभन्दा पछाडि नागरिकै ठान्दैन एउटा व्यक्ति नै ठान्दैन एउटा मान्छे नै ठान्दैन क्या सडकमा बसेका सानो उमेरका भाइ बहिनीहरूलाई छोराछोरीहरूलाई हुन त सरकारको जिम्मेवारी गर्दै गरेर हामी म चाहिँ बुटोलमा म जागिर छोडेर अठार वर्ष जागिर खाएर जागिर छोडेर रिटायर लाइफ लिएर अब अलिक फरक ढङ्गले समाजसेवा गरौँ भनेर म बुटोल फर्केको थिएँ खासमा अनि साँझको बेला बुटोलको सडकतिर यसो घुम्दै जाउँ भनेर जाने क्रममा ट्राफिक चोकमा थुप्रै साना साना भाइ बहिनीहरू त्यो त्यो स्ट्रिट फुड रहेछ होइन ट्राफिक चोकमा त्यो खाएर फालेको कोही मिठो नभएर फालेको अब कोही बढी भएर फालेको त्यो चिज खाएको देखेको मैले अब मलाई त्यसपछि मनमा छोयो कि के होला यिनीहरूसँग कुरा गर्नुपऱ्यो भनेर ती भाइ बहिनीलाई मेरो आडमा ल्याएर हामीले कुरा गऱ्यौँ अलि समातेर लान्छन् कि भनेर तर्से पनि पहिला पहिला त्यस्तो भएको रहेछ घटनाहरू अनि नतर्छ हामी तिमीलाई खाना खुवाउँछौँ यो कसैको जुठो नखाऊ तिमी के खान्छौ भनेपछि चाउमिन खान्छु मोमा खान्छु बोतलको पानी खान्छु भनेपछि त्यो खुवाउँदै खुवाउँदै आज आज दुईजनालाई खुवायौँ भोलि चारजनालाई पर्सि आठजनालाई अनि सोह्रजनालाई गर्दै एउटा ठुलो समूहसँग हामी नजिक पुगेपछि उनीहरूको आवश्यकता थाहा भयो उनीहरू किन सडकमा आएका हुन् त्यो व्यवस्था थाहा भयो हामी पन्ध्र दिन लगाएर सर्वे गऱ्यौँ रिसर्च गर्यो अनि कसैले सेवा गरे होइन से से न त नगरपालिकाले गर्यो न तपाईँको नगरपालिकाभित्रका विभिन्न विभागहरू अन्तर्गत महिला बालबालिका शाखा छ सा, न त्यसले गर्यो न त प्रदेश सरकारले गर्यो अब न सङ्घीय सरकारले गर्यो सडकमा सु उनीहरू सुत्ने ठाउँ देखाउ भनेर सुत्ने ठाउँ हेर्दै गयौँ कहाँ खेल्छौ भनेर खेल्ने ठाउँ हेर्न गयौँ कहाँ नुहाउँछौ कहाँ लुगा धुन्छौँ भनेपछि उनीहरू पौडी खेल्ने खोलामा नहरमा लगेर हामीलाई देखाए त्यो सबै सुत्ने खेल्ने पढ्ने अनि कबाडी बटुल्ने होइन कहाँ लगेर बेच्छौँ भनेर बेच्ने ठाउँसम्म लगेर देखाए त्यति विश्वास लिएपछि अब हामी एउटा घर खोज्छौँ मैले मेरो छोराछोरी सम्झेर हामी साथीसँग सल्लाह गऱ्यौँ है साथीहरू यो यिनीहरूको लागि केही गरौँ अब केही योगदान गरौँ हामी त सक्षम छौँ तर तिनीहरूलाई साथ दिउँ सरकारले दिएन घर परिवारले दिएन हामीले त केही गरौँ त भनेर रा? कुरा राखेपछि ल हुन्छ गरौँ भन्ने कुरा आयो अनि हामी सुरुवात गऱ्यौँ सुखानगरको तेजप्रसाद कडेलको घरमा एउटा भाडामा घरसम्मै दिएका थिएनन् तेज प्रसाद कडेललाई मैले यहाँबाट सलाम गर्छु उहाँले घर दिनुभयो हामीलाई ल यस्तो राम्रो काम किन नगर्नु त गरू नि त भनेर दिनुभयो म उहाँको विद्यार्थी पनि हुँ त्यस कारण अलिकति मैले रिक्वेस्ट पनि गरेँ उहाँले सुनिदिनुभयो मेरो कुरा त्यहाँबाट सुरु गरेको हरेक व्यक्ति व्यक्तिको मेहनत जोडेका छौँ हामीले भन्दा आ, मेरो गाउँको मान्छेहरूले अहिले सुन्दै हुनुहुन्छ होला टेलिभिजन रुद्रपुर गाउँपालिका वडा नम्बर पाँच पहिलाको अब अहिलेको चाहिँ कञ्चन गाउँपालिका वडा नम्बर पाँच मेरो गाउँ जसलाई हामीले गरगरी सन्डुवा रुद्रपुर भन्छौँ त्यो मेरै गाउँमा गएर प्रत्येक घर घरमा गएर मैले चामल दाल तरकारी होइन हामीले त्यस्तो माग्यौँ अनि सबैले सहयोग गरेँ त्यो धनै दुई मुरी भन्छौँ है हामीले त दुई मुरी चामल चार पाँच पाँच दाल अलिकति तरकारी लिएर आएर सुरुवात गरेको हो पछि अब मैले पैसा लगानी गरेँ हाम्रो महासचिवले पैसा लगानी गर्नुभयो कोष अध्यक्षले पैसा लगानी गर्नुभयो हुँदै जाँदा मिना कडेल सबिना पोखरेल शान्ति खरेल उहाँहरू जोडिनु भयो अनि थुप्रै दिदीबहिनीहरू जमा भएर हामीले अलिकति त्यसलाई सञ्चालन गर्न सक्यौँ भुटोल नगरपालिकामा हामीले धेरै अनुरोध गऱ्यौँ हामीलाई घर दिनु भनेर अघि यहाँले सोधेको कुरा थुप्रै घरहरू थिए खाली घर थिए हामीलाई घर दिनु त्यो घरमा हामी बालबालिकालाई लिएर राख्छौँ कर्तव्य तपाईँहरूको तर सहयोग हामी गर्छौँ भनेको अब घर पाउन हामी सकेनौँ अब नगरपालिकाले विश्वास गरेन अथवा नगरपालिकालाई त्यो भवन अर्को उद्देश्यले प्रयोग गर्नु थियो वा के समस्या थियो थाहा भएन त्यति घ भवन दिन सक्नु भएन त्यसपछि जग्गा दिनु हामी केही उपाय गरेर भवन बनाउँछौँ भनेर जग्गा पनि माग्यौँ बुटोल नगरपालिकाले हामी कहाँ जग्गाै छैन भन्यो त्यसो भए के गर्ने त भनेपछि हामी तिलोतमा नगरपालिकातिर सर्यौँ तिल्लोतमा नगरपालिकामा सरेपछि हुन त सरकारको काम हो सरकारले गर्नुपर्ने हो तपाईँहरूले बालमती नगरपालिका घोषणा गरिसक्नु भएको छ एउटा बालाश्रम यहाँ चाहिन्छ हामी त्यो बालाश्रम सञ्चालन गर्छौँ हामीलाई जग्गा दिनु भनेर हामीले तिहोतमा नगरपालिकालाई निवेदन गऱ्यौँ तिलोतमा नगरपालिकामा अब त्यति बेलाको तत्कालीन सरकारले संवेदनशील भएर हामीलाई जग्गा दिने निर्णय गर्नुभयो निर्णय त गर्नुभयो तर ठाउँ नापेर देखाइदिनु भएको ना। थिएन त्यो पनि बिचैमा बचेको थियो अनि अहिलेको वर्तमान सरकारलाई गएर हामीले पहिला निर्णय गरेको छ पहिलोको सरकारले अहिले तपाईँहरूले हामीलाई नापेर देखाइदिनु भयो नाप्ने बेला आएछ भनेपछि अहिलेको सरकारले हामीलाई नापेर जग्गा देखाइदिनु भएको छ सरकारकै काम भए तापनि सरकारले भवन बनाउनलाई नसकेर पनि होइन त्यतापट्टि संवेदनशील नभएर हो भन्छु मैले त सरकारहरू गरिब छैनन् है पैसा टन्नै छ तर त्यो भिजन छैन कि त्यो दृष्टिकोण छैन त्यो बालबालिकाप्रति एउटा प्रेम भाव आउनुपर्छ त्यो प्रेम भाव छैन ठुलै मान्छेहरूको बारेमा मात्रै चिन्ता छ सबैजनालाई साना बालबालिका जो आफूले आफूलाई संरक्षण गर्न असक्षम छन् त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने संवेदनशीलताको अभाव छ त्यसकारण हामी लागेका हौँ तर स सरकारलाई नै सहयोग गर्ने अविष्ट हो हाम्रो हामीले सरकारलाई सहयोग सरकार गरेको एउटा सन्दर्भ तपाईँलाई जोड्न चाहे तपाईँ कस्तो हृदयको मान्छे हो भन्ने कुरा दुई चार पटक तपाईँको भेटघाटबाट म तपाईँलाई चिनिसकिहाल्छु खास तपाईँ सडकका बालबालिकालाई कसरी संरक्षण गर्नुपर्छ भनेर मन पग्लियो जसरी विषयवस्तु जोड्नुभयो नि हजुर तपाईँको टिममा एघारजना महिला दिदीबहिनीहरू सक्रिय रूपमा लाग्नु भएको छ त्यस्तो मन मिल्ने दिदीबहिनीलाई टपक्क का टिपेर कार्य समितिमा कसरी जोड्नु मैले चाहिँ यसो गरेँ अब जब पहिला त बिजु कल्पनाहरूमा हामी तिनजनाले निर्णय गरेर अनि हाम्रो संस्थाको अहिलेको वर्तमान सल्लाहकार नन्दीकिशोर ढकाल उहाँको समेत अलिकति परामर्श लिएर हामीले यो कामको सुरु गरेका थियौँ अनि सुरु गरेपछि प्रत्येक घर घरमा गएर सुखानगरमा प्रत्येक घर घरमा कोही म गएँ कोही मिना कोही के अरे कोही बिजु कोहीँ कल्पना गएर भेला गर्ने सिलसिलामा मिना कडेल सबिना पोखरेल त्यसपछि देवी पौडेल अनि यस्तै गरेर हाम्रो कला खाती बुद्ध खाती त्यो केही समुदायहरू जम्मा हुनुभयो मैले सबै दिदीबहिनीको नाम सम्झिनँ अहिले अनि हामी तिस पैँतिसजना दिदीबहिनीहरूलाई जम्मा गरेर मैले पन्ध्र मिनट म कसरी यो आइडिया निकाल्ने मलाई के कुराले चाहिँ मोटिभेट गर्यो भन्ने कुरा मैले उहाँहरूलाई सेयर गरेँ सेयर गरेपछि एकदमै हामी दस मिनट हाम्रो छोराछोरीले घरभित्र गर प्रवेश गर्न नपाउँदा दस मिनट ढिलो खाना खुवाउँदा हाम्रो मन रुन्छ भनेपछि तै वर्षौँदेखि कसैको माया नपाएका सन्तानहरूलाई तपाईँ हाम्रो कर्तव्य हो केही नभएर मैले प्रश्न राखेँ यही मेरो प्रश्नले ती थुप्रै तिसजना दिदीबहिनीको मन छोयो अनि हामीले त्यसपछि हाम्रो संस्थालाई पुनर्गठन गऱ्यौँ मैले महिलाको एउटा कार्य समिति बनायौँ र सुरु गरेका हौँ अब अहिलेसम्म हामीलाई सबैभन्दा धेरै व्यवस्थापकीय काममा महिलाहरूले नै सहयोग गर्नुभएको छ तर पछिल्लो समय खाद्यान्नको बहुतै अभाव छ हामीलाई भाडा तिर्न समस्या छ बच्चाहरूको स्कुलमा फी तिर्नु छ किताब किन्नु छ पछिल्लो समय युवा पुरुष साथीहरू विशेष गरी लायन्स क्लब रोट्री क्लबमा लागेका दाजुभाइहरू थुप्रै जोडिनु भएको छ यहाँहरू जोडिनु भएको छ अब तपाईँ जोडिनु भयो हामीसँग अरू थुप्रै अब धार्मिक आध्यात्मिक गुरुहरू जोडिँदै भएको छ त्यसले गर्दाखेरि एकजनाको आइडिया हो तर सबैको मन छोएपछि सबैको हो भन्ने लाग्छ अहिले अहिले चाहिँ मलाई हाम्रो मात्रै हो भन्न मन छैन अहिले हामी सबैको यही धर्मसँग जोडिएर धर्म त म मान्दिनँ भन्ने तपाईँको अभिव्यक्तिसँग म जोडिन चाहेँ कि खास गरी हजुर तर पनि तपाईँ धार्मिक अनुष्ठान आयोजना गर्दै हुनुहुन्छ महायज्ञ जसलाई हामी त्यो भन्छौँ हुन त धर्म भनेको धारणा हो र अध्यात्म भनेको आफ्नै अध्ययन हो त्यो गहिराइमा मान्छे कहिले पनि पुग्दैनन् कि नपुगिसकेपछि ध्यानमा नपुगिसकेपछि आफ्नो आफ्ना खालको व्याख्या हुन्छन् तर यो अनुष्ठानकै माध्यमबाट आर्थिक सङ्कलन हुन्छ र त्यो जग्गामा चाहिँ तपाईँको भवन बन्छ भनेर तपाईँलाई प्रेरणा कसले जगायो दुईवटा कुरा रह्यो एउटा त यो समाजमा म व्यक्तिगत रूपमा म मन्दिरमा गएर पूजा गर्दिनँ अथवा म चर्चमा गएर बस्दिनँ वा बुद्ध उता गएर मात्रै हुन्छ भन्ने विश्वास गर्दिनँ तर धर्म र सेवा भनेको दिलबाट आउनुपर्छ या भित्र धर्मको भाव हुनुपर्छ जो हामीले सुरु गरिसकेका छौँ हाम्रा दिदीबहिनीहरू हामी पैँतिस छत्तिसजनाले जुन गरेका छौँ त्यो सेवाको भाव नै धर्म हो भन्ने त्यो कुराले चाहिँ मलाई अलिकति अगाडि लगेको थियो अनि विभिन्न ठाउँमा छ नि धेरै जनसमुदाय जुट्ने ठाउँ कहाँ त भन्दाखेरि मैले व्यक्तिगत रूपमा गएर मन्दिरमा पूजा नगरे तापनि अरू धेरै मानिसहरूले त पुण्य कार्यलाई धार्मिक मन भएकाहरू धार्मिक एउटा आध्यात्मिक स्वभाव भएकाहरूले त्यो पुण्य कार्यमा धर्म नै सम्झेर दान दिने जनमानस चाहिँ मैले काठमाडौँमा भेटेँ त्यो मैले अस्ति भर्खरै खैरेनी देवदवामा भेटेँ अब यहाँ मोत्सधाममा भेट्छु यो विभिन्न ठाउँमा देखेको कारणले अनि हामीले पनि एउटा धार्मिक सेवाको भावले नै सुरु गरेका छौँ पूजै गर्नु मात्रै धर्म होइन सेवा गर्नु पनि धर्म हो भने यो सेवामाथि धर्म र आध्यात्म मिसाउँदै गयौँ भने अझै सुन्न सुगन्ध होला भनेर कार्य समितिले निर्णय गरेको हो प्रतिमा रिसर्च नगरिकन त्यसलाई विश्वास नगर्ने महिला हो कि हजुर मैले बुझ्दाखेरि त्यही त्यही तिन ठाउँमा गएर अलिकति त्यसले चाहिँ प्रेरणा जगायो गरौँ न यसो हेऱ्यो मान्छेहरूको भावना चाहिँ आध्यात्म र धर्मप्रति अलि बढी विश्वास भएपछि फेरि हामीलाई कस्तो लाग्यो भन्दाखेरि यो एक्व हिन्दू धर्मसँग विश्वास गर्ने मान्छे मात्रै पनि नेपालमा छैनन् हाम्रो समुदायमा छैन यहाँ बराबर सङ्ख्यामा बुद्ध धर्म मान्नेहरू नि उत्तिकै हुनुहुन्छ अब क्रिस्चियन मान्नेहरू त्यत्तिकै होला अरू थुप्रै धर्महरू छन् अरू यसपटकको हाम्रो यो महायज्ञ हिन्दू धर्म मात्रै पनि होइन यहाँ बौद्ध धर्म हिन्दू बाल धर्म दुइटै धर्मसँग सम्बन्धित गुरुहरूलाई हामीले निमन्त्रणा गर्छौँ उहाँहरूले त्यो आध्यात्मिक प्रवचन दिनुहुन्छ ज्ञान बाँड्नुहुन्छ बुद्ध सम्बन्धी हिन्दू सम्बन्धी र त्यो दुइटै ज्ञान दुइटै समूहले सिक्न सुन्न जरुरी छ र त्यो दुइटै कुराले हाम्रो बालाश्राम व्यक्तिगत रूपमा हामीभन्दा पनि ती बालबालिका त कुनै धर्म के हो थाहै छैन कुनै धर्मप्रति नलागेका केही धर्म भन्ने बुझ्दै नबुझेका बालबालिका हरूलाई नयाँ जीवन दिनको लागि उनीहरूलाई संरक्षण गर्नको लागि अब हरेक वर्ष चालिसजना जति सरदरमा बालबालिका बुटुल्तीलो तपाईँको सडकमा आएका छन् हाम्रो रिसर्चले देखाएको छ प्रत्येक वर्ष चालिसजनालाई नयाँ जीवन दिनको लागि ती जम्मा चालिसजनालाई वर्षौँ पालेर होइन कि हरेक वर्ष नयाँ चालिसजनालाई नयाँ जीवन दिनको लागि अब यो दुईवटा आध्यात्मिक विचारले धेरै मानिसहरूलाई जुटाउन सकोस् धेरै मानिसहरूको थोपा थोपा दान त्यहाँ जोडिन सकोस् र तिलोतामा नगरपालिकाले दिएको जमिनमा बाल मैत्री नमुना सबै सेवा सुविधाले सम्पन्न भएको बाल आश्रम खडा हुन सकोस् र त्यो बाल आश्रम चाहिँ यही समुदायले सञ्चालन गर्न सकोस् म त मर्ने नै हो ठिक छ ठिक छ धर्म वास्तवमा प्रभात्मा भेट्ने माध्यम बाटा हजार भए पनि जाने बाटो एउटै हो गन्तव्य एउटै हो हामीले बुझ्दाखेरि हजुर तपाईँ जे सङ्कल्प गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ नि पूर्ण सफल भइएला जस्तो लागेको छ म त एकदम विश्वस्त छु म म एकदमै विश्वस्त छु म किन विश्वस्त छु भने मलाई धार्मिक कार्यक्रम उद्घाटन गर्ने सन्च सं, सञ्चालन गर्ने विशेष गरी त्यहाँ उत्प्रेरणा जगाउने खेमराज सर जस्तो मान्छे पनि हामीसँग हुनुहुन्छ आ, ओम प्रकाश गुरु जसले एकदम मिठाससँग सङ्गीतमय प्रवचन दिने ओम प्रकाश गुरु हामीसँग हुनुहुन्छ त्यस्तै गरेर बौद्ध गुरु अहिले मैले ठ्याक्कै नाम कस्तो अप्ठ्यारो छ भएको नाम मलाई त्यो नाम आएन ना? बौद्ध गुरुको नाम मलाई हेर्नै पर्यो भिक्षु ज्ञानेन्द्र स्थावीर सद्म्मकोविज्यू पनि हामीसँग हुनुहुन्छ अनि उहाँहरूको पछाडि थुप्रै जनमानसहरू हुनुहुन्छ फेरि हामीले तिलोत्तमा नगरपालिकाको प्रत्येक वडाका टोल विकास समिति आमा समूह तिलोत्तमा भएका विभिन्न क्लबहरूसँग हामीले निमन्त्रणा कार्ड बाँडिसकेका छौँ प्रचार प्रसार गरेका छौँ माइकिङ गरेका छौँ तिलोत्तमाको आम जनसमुदाय हामीसँग हुनुहुन्छ सँगसँगै बुटोल नगरपालिका ओम सत्या सैना मैना यो सियारी सिद्धार्थनगर यो सबै एरियामा हामी गएका छौँ बा बाकी जान बाँकी ठाउँमा हामी जान्छौँ र जहाँ जहाँ हामी जुन जुन घरमा हामी पुग्न सकेका छैनौँ म यही टेलिभिजन मार्फत यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्छु यहाँहरू आउनु हाम्रा गुरुहरूको कुरा सुन्नु हाम्रो बालबालिका लाई भेट्नु बालबालिकाको अलिकति पनि मनमा दया छ भने बालबालिकालाई त दयाको भावले हेर्नुभयो भने पनि सबजना प्रफुल्ल भएर दान गर्नुहुन्छ र त्यो दानले भवन बन्छ भन्ने विषयमा म एकदमै विश्वस्त छु एउटा नागरिक बदल्ने अभियानमा तपाईँ हुनुहुन्छ कि सडकमा हुर्किएको एउटा बालकलाई उसको जीवनै बदल दिने काम हजुर चानेचुने कुरा होइन तर हामी शिक्षामा मात्र विश्वास गर्छौँ नैतिकता र संस्कार दिनुपर्छ भन्ने सोच राख्दैनौँ कि अँ त्यही त त्यो त्यो जरुरी रहेछ अहिलेको मेरो सिकाइ छ नि यो आधुनिक शिक्षा भनेर कोर विज्ञान मात्रै पढाएर अहिले मानिसहरूलाई संवेदनशील बनाउन मानवीय विकासतर्फ लग्न चाहिँ सकिँदैन भन्ने लाग्यो मलाई त त्यसकारण यस्ता प्रवचनयुक्त धार्मिक भनौँ न आध्यात्मिक प्रवचन कार्यक्रमले व्यक्तिहरूलाई बालबालिकालाई मात्र होइन किशोर किशोरी युवाहरू अब ज्येष्ठ नागरिकहरू सबैलाई अलिकति नैतिकवान बनाउनु जरुरी छ सबभन्दा धेरै त हाम्रो राजनीतिमा लागेको व्यक्तिहरू ब्युरोक्रट मा लागेको व्यक्तिहरू होइन प्रशासन चलाउनेहरू राजनीति गर्ने नीति बनाउनेहरू लाई अझै बढी संवेदनशील बनाउन जरुरी छ जस्तो लाग्छ किनकि त्यो शिक्षा कस्तो चाहिन्छ भन्ने कुरा नि उहाँले महसुसै गर्नु भएको छैन बन्दुक मात्रै हानेर पनि नुहाउँदो रहेछ एटम बम बनाएर मात्रै पनि नुहाउँदो रहेछ मान्छेको त मन हुनु पर्दो रहेछ नि त होइन नैतिक चाहि सबभन्दा ठुलो कुरा रहेछ नि त नैतिकता भएन भने विद्वानहरू भएर विद्वंस गर्दैछ कामै छैन त त्यहाँ त नैतिकता त एकदम महत्त्वपूर्ण पाठ रहेछ र त्यो नैतिकताको पाठ सिकाउनको लागि यस्ता कार्यक्रमहरू धेरै महत्त्वपूर्ण रहेछन् भन्ने कुरा चाहिँ मैले महसुस गरेँ अब म पनि त्यही अभियानमा होमि भन्नुपर्छ अब अहिले आएर तपाईँ एउटा सामाजिक अभियान पनि हो देशका विभिन्न कुरा काव कन्धारामा पुग्नुहुन्छ होइन हजुर तपाईँको खटाई तपाईँको काम गराई बाहेक मैले नजिकबाट बुझ्ने मौका पाएको छु खास गरी हजुर यसपालिको जुन कार्यक्रम तपाईँहरूले आयोजना गर्नुभएको छ किन अलि बढी म कार्यक्रममै केन्द्रित भएर छु तयारी कहाँ पुग्यो कसरी तपाईँहरू उद्घाटन गर्नुहुन्छ कसरी त्यो कार्यक्रम अगाडि बढ्ला यो पनि सन्दर्भ जोडिदिनुहोस् न एकदम एकदमै राम्रो हामी अब अहिले चाहिँ एक सय सत्तरी पचहत्तरजना जति पुग्नुभयो हाम्रो मूल समितिमा महायज्ञ सम्पादन मूल समिति त्यति धेरैजनाको भएको छ विशेष गरी धेरै जसो हाम्रो तिलोत्तमा नगरपालिकाका सबै वडाका सबै टोलका टोल विकास टोल समितिका अध्यक्ष सचिवहरू आमा समूहका अध्यक्षहरू र सामाजिक सेवाको भावले काम गर्ने व्यक्तित्वहरू व्यापारी उद्योगीहरू उद्योग वाणिज्य सङ्घको सरहरू लायन्स क्लब रोटी क्लबको सरहरू म्याडमहरू उहाँहरू सबैलाई राखेर रा, हामीले एक सय पचहत्तरजनाको मूल समारोह समिति बनाएका छौँ त्यो भित्रबाट दसवटा जति उपसमितिहरू गठन गरेका छौँ अनि अब एउटा गाडी हरेक दिन प्रचार प्रसारको लागि हाम्रो यो यस्तो खालको प्रचार यो पर्चा बाड्दै र दे। यो निमन्त्रणा कार बाड्दै हाम्रो गाडी प्रत्येक टोल टोलमा वडा वडामा गाडी प्रचार प्रसारमा हिँडेको छ अब अहिले हामी टोल विकास समिति को विभिन्न भेलाहरू गर्दै आमा समूहको भेलाहरू गर्दै हाम्रो प्रचार प्रसार समिति जुन छ त्यो प्रचार प्रसार समितिमा लागेका साथीहरू त्यहाँ टोल टोलमा गएर पनि प्रचार गर्नुभएको छ अब स्कुलहरूमा स सानो स्कुल होइन कि अलिक कलेज टाइपको कलेजहरूमा गएर पनि हाम्रो कुराहरू अगाडि बढाएको छ यहाँसम्म चाहिँ भएको छ अब अझै थुप्रै गर्न बाँकी छ अझ अब हामीसँग नौ दिन बाँकी छ सुरु गर्नको लागि अब यो नौ दिन चाहिँ हामीले एकदम नौ गुणा खटेर काम गर्नुपर्नेछ थुप्रै ठाउँमा जानुपर्नेछ म यहीँबाट सबैजनालाई एकदमै यो श्रीमद् भावगत धन धन धान्याचल ज्ञानमा आयोग तथा बौद्ध दर्शन प्रवचन पर्वचन्द पहिलोपल्ट पढ्नु भएको छ हजुर पढ्न अलि यस्तो शब्दसम्म तपाईँ जोडिनु भएको छ नि त <laughs> मलाई अलिकति गाह्रै हो साँच्चैको होइन यो कार्यक्रममा म फेरि पढेँ श्रीमद् भागवत धन दन, धन्याचल ज्ञानमा यज्ञ तथा बौद्ध दर्शन पर्वचन दुई हजार उनासीमा म यो अहिले बुद्ध टेलिभिजन हेर्नुभएका बुद्ध टेलिभिजनका प्रेमीहरू हाम्रो स्वास्थ्यलाई माया गर्नेहरू सम्पूर्णलाई एकदम हृदयको भावलाई बडो नजिकबाट बुझ्छु के प्रतिमाजी खास गरी ती सडकबाट आएका बालबालिकालाई हुर्काउन तिनलाई जीवन दिने चाने चुने कुरा होइन आज आम नागरिकसँग तपाईँ यसरी हात जोड्दै हुनुहुन्छ किनकि धार्मिक अनुष्ठानमा लेखिएका शब्दहरू तपाईँ पटक पटक पढ्नु किनकि त्यो अवसर तपाईँलाई जुट्या हुँदैन कि किनकि तपाईँ यस्तो विषयसँग जोडिनु भएको छ कि जहाँ मानव जीवनलाई बचाउन सकिन्छ भने त्योभन्दा ठुलो धर्म संसारमा केही पनि हुँदैन त्यो हामीले पनि बुझ्छौँ तर तपाईँले जसरी आज आम नागरिकसँग जसरी कुरा राखिराख्नु भएको छ पक्का पनि यहाँको भावनालाई उहाँहरू बुझ्नुहुन्छ मैले राम्रोसँग कुरालाई तपाईँसँग कुरा, कुरा गर्न चाहेँ र अब विशेष गरी हामी एउटा महत्त्वपूर्ण क्षणमा उभिएका छौँ तपाईँहरूले एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ तपाईँहरूले गर्ने यो कार्यक्रममा जसो घर दैलोमा तपाईँ पुग्नु पुग्दाखेरि आम नागरिकले तपाईँहरूलाई के भन्छन् के भनेका छन् खास एकदम राम्रो काम हो यो पुण्य काम हो यहाँले सुरु गर्नु भएको छ अब हामी हामी आउँछौँ हामी सहयोग गर्छौँ अब हामीले के के काम गर्नुपर्छ ल भन्नु भन्नुहुन्छ अब त्यो यात्रामा पनि उहाँहरू ल हामी आउँछौँ भन्नुभएको छ सबैजना पोसाकसित झाँक्रीसहित हाम्रो सहभागिता हुनेछ भन्नुभएको छ अब हामीलाई एकदम विश्वास त देखाउनु भएको छ एकदमै हामीलाई माया गर्नुभएको छ प्रेम गर्नुभएको छ मैले हामीलाई भन्दा पनि हाम्रा सडकमा आश्रित व्यवहारिसे जसका आमा बुवा हुनुहुन्न अथवा कहाँ हुनुहुन्छ जसलाई थाहै छैन बाल बालिकालाई आफ्ना आमा बुवाको नाम समेत थाहा छैन घरसम्म थाहा छैन जीवितै हुनुहुन्छ हलावाहरू तर ती बालबालिकालाई अभिभावकको नाम थाहा ना, छैन त्यस्ता बालबालिकालाई हामीले राखेका छौँ अब त्यो हाम्रा पनि बालबालिका हुन् हामी पनि सहयोग गर्छौँ भनेर उहाँले हामीप्रति एकदमै प्रेमभाव देखाउनु भएको छ अब हामी करिब अन्त्यमा छौँ खास गरी किनकि तपाईँको महत्त्वपूर्ण समय म धेरै लिन्न तपाईँले धेरै ठाउँमा अहिले पनि पुग्नु पुग्नुपर्नेछ बाध्यता छ तपाईँहरूको बाध्यतालाई दिदीबहिनीहरू कसरी खट्नु हुँदो रहेछ भनेको त्यहाँ गएर मैले पनि सिकेको छु केही कुराहरू अन्त्यमा जसले यो बुद्ध सामद्रा टेलिभिजन सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट होइन हामीलाई हेरिराख्नु भएको छ किनकि खास आजको तपाईँसँग सम्वाद भनेको तपाईँहरूले गर्ने कार्यक्रमसँग म छु अन्त्यमा निचोडमा तपाईँ के भन्नुहुन्छ टेलिभिजन मार्फत खास हामीले यही फागुन अठाइस गतिदेखि चैत्र पाँच गतिसम्म सात दिनको एउटा महायज्ञ सुरु गरेका छौँ तिलोत्तमा नगरपालिका वडा नम्बर नौ मङलापुरको तुलसीपुरको बुद्धपथ भन्ने चोकमा कहाँनिरबाट जानुपर्छ यो पनि भनिदिनुहोस् त्यो दुईतिरबाट जानु सक्छौँ हामी एउटा बोधिबिल्ला रिसोर्टको ठिक्कै पूर्वतिरबाट बुद्ध पथ भन्ने बाटो छ त्यहाँबाट सिधै गएपछि त्यो हरियो रङको घर हाम्रो बालाश्रम हो अर्को हामी मङ्गलापुर चोकबाट दुई सय मिटर पूर्वतिर चार नम्बरतिर गयौँ भने त्यहाँ सैनिक पथ भन्ने एउटा चोक आउँछ त्यो सैनिक पथबाट दक्षिणतिर तर्फको हरियो घरमा हाम्रो बालाश्रम छ महायज्ञ हामीले त्यहीँ गर्दैछौँ यहाँहरू सबैजनालाई जे सक्नुहुन्छ त्यही फुलको माला आफ्नो पोसाक झाँकीसहित आफ्नो कलासहित आफ्नो आफूले आश्रमलाई गर्न सक्ने स्वयंसेवा समय दिने उद्देश्यले समय दिन पनि सक्नुहुन्छ यहाँले दान दिन सक्नुहुन्छ जे दिन सक्नुहुन्छ केही दिन नसके माया दिन सक्नुहुन्छ यहाँले ज्ञान ज्ञान सुन्न सक्नुहुन्छ बुद्ध ज्ञान हिन्दू ज्ञान माया ज्ञालबाट थुप्रै नैतिक शिक्षा अलिकति भावनात्मक प्रेम भाव जगाउने शिक्षा मान्छेलाई सशक्तिकरण गर्ने कुरा केही कला पनि सिकिएला त्यो सबै सिक्ने उद्देश्यले केही दिन नसके पनि त्यो प्रवचन सुन्नको लागि मात्रै पनि आइदिनु होला सांस्कृतिक कार्यक्रम पनि हुन्छ त्यहाँ नाचगान हुन्छ त्यहाँ भजन कीर्तन हुन्छ यसबाट भरपर भरमुख एकदम त्यो सुनेर मनोसामाजिक समस्या छ भने पनि निको पार्न सकिन्छ किनभने प्रवचन सुन्ने भनेको मनमा भएका पीडाहरूलाई बिर्सेर मानसिक रूपमा स्वस्थ हुने पनि हो हामी मनोस्वास्थ्यमा पनि काम गर्छौँ त्यसकारण त्यसले दानै दिनुपर्छ भन्ने होइन सक्नुहुन्छ दान दिनु सक्नुहुन्न समय दिनु तँ पनि सक्नुहुन्न आएर सुनेर मनोरञ्जन लिनु र स्वस्थ हुनु भनेर मैले अनुरोध गर्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु जे सङ्कल्प गर्नुभएको छ त्यसमा पूर्ण सफलता मिलो शुभकामना यहाँलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो यहाँलाई पनि निम्ता छ यो बुद्ध टेलिभिजनलाई पनि निम्ता छ यो कार्यक्रम सुन्ने सबैजनालाई निम्ता छ देशभरिबाट विदेशबाट सबैजना जोडिन सकौँ र हाम्रो सबैको साझा अभिष्ट पुरा गर्न सकौँ सबैलाई धन्यवाद आदरणीय दर्शक महानुभाव जो बाल बालिका सडकमा बस्छन् सडकमा हुर्कन्छन् र सडकलाई नै एउटा बिस्तारा बनाएर सुतेका हुन्छन् ती बालबालिकालाई संरक्षण गर्ने चाने चुने कुरा होइन तिनको जीवन बचाउने उद्देश्य लक्ष्य सानोतिनो मानिँदैन ती बालबालिकालाई संरक्षण दिएर उनीहरूलाई हुर्काउने बढाउनेदेखि लिएर शिक्षा दीक्षा दिने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्था सृजनशील संस्था नेपाल सिनले आज जे गरिरहेको छ त्यो समाजको लागि एउटा अतुलनीय काम हो जहाँ त्यो बाल बालिकाहरू भाडाको घरमा बस्न अहिले बाध्य छन् तिनीहरूलाई आफ्नै भवनमा राखेर रा। सही खालको शिक्षा दीक्षा दिने वातावरण बनोस् भनेर कामना गर्नु बडो महत्त्वपूर्ण विषय हो यसलाई हामी सबैले साथ दियौँ हामी सबैले सहयोग गऱ्यौँ हामी सबैले हृदयलाई अलि विराट गऱ्यौँ भने जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष सबैभन्दा महत्त्वपूर्ण धर्म त्यही बन्छ त्यसैले यो महत्त्वपूर्ण काममा हामी सबैको साथ र सहयोग रहोस् भन्ने अपेक्षासहित आज हामीले कुराकानी गऱ्यौँ सृजनशील संस्था नेपाल सिनका अध्यक्ष सामाजिक अभियन्ता सशक्त महिला नेत्री प्रतिमा शर्मासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार